Hello everyone, this is Prakash Res. आज पनि उपस्थित भइसकेको छु तपाईहरुसँग चाहिँ यस भिडियो लिएर र आज विशेष गरी तपाईले चाहिँ यस भिडियोमा चाहिँ विशेष गरी म तपाईलाई चाहिँ फेसबुकको बेनिफिटहरु के हुन सक्छ है। फेसबुक हामीले कुन तरिकाले युज गरिरहेको छौं र यसलाई हामीले चाहिँ एउटा बिजनेस पर्पजको लागि कसरी युज गर्न सक्छौं है। हामीले यो कुराहरु थाहा छैन, त्यही कारण हामीले यो कुरा बुझ्न आवश्यक छ कि हामीले फेसबुकलाई कुन रूपमा चाहिँ युज गरिरहेको छौं हैन। यसको बेनिफिटहरु हामीले लिनको लागि हामीले स्टेप बाइ स्टेप कुराहरु के सिक्नु पर्छ। त्यही भएको कारणले तपाईले यस भिडियो हेर्दै हुनुहुन्छ भने लास्टसम्म हेर्नु होला। आजको भिडियोमा तपाईलाई 3 स्ट्र्याटेजी है फेसबुकको 3 स्ट्र्याटेजीको बारेमा तपाईलाई के इन्फर्मेसन दिनेछु। तपाईलाई लाग्न सक्छ तपाईले युज गर्नुभयो तर तपाईलाई यसको बेनिफिटको बारेमा चाहिँ थाहा छैन है। फर्स्ट भनेको तपाईलाई तीनटा कुरा। फर्स्टमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि फेसबुक एज एउटा बिजनेस पर्पजको लागि युज गर्ने हो भने है, फेसबुकलाई युज गरेर हामीले फेसबुकको माध्यमद्वारा चाहिँ लिड जेनेरेसन गरेर सेल्समा कन्भर्ट गर्ने एउटा प्रोसेस सिक्ने हो भने सायद हामीले फेसबुकको बेनिफिट धेरै भन्दा धेरै काममा युज गर्न सक्छौं। सबैभन्दा पहिलो कुरो भनेको तपाईको फेसबुक खोलिसकेपछि तपाईको तीनटा पेज हुन्छ जुन पेजको बारेमा हामीले बुझ्न आवश्यक छ र मैले तपाईलाई यो देखाउँदै छु। यो पेज भनेको तपाईको प्रोफाइल पेज हो है। यसमा चाहिँ तपाईको पर्सनल कुराहरु चाहिँ अट्याच भएको हुन्छ है। तपाईको पर्सनल कुराहरु अपडेट गर्ने, तपाईको पर्सनल कुराहरु चाहिँ यसमा इन्क्लुड गर्ने, त्यो कुराहरु चाहिँ समावेश भएको हुन्छ र तपाईको हरेक साथीहरुलाई तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि तपाईको एकैचोटी तपाईको डाइरेक्ट ओपन हुँदाखेरि के हुन्छ भन्दा तपाईको प्रोफाइल पेज खोल्नुहुन्छ है। जस्तो तपाईले यो मैले तपाईलाई एउटा शेयर गरे। यो भनेको एज एउटा प्रोफाइल पेज हो। यहाँ चाहिँ तपाईको के हुन्छ भने हरेक कुराहरु चाहिँ इन्क्लुड गरिएको हुन्छ है। जस्तै तपाईले एउटा कभर पेज देख्नुहुन्छ, प्रोफाइल पेज देख्नुहुन्छ, नाम देख्नुहुन्छ है। र यहाँ तल गइसकेपछि भनेको मेन भनेको यहाँ बायो भन्ने हुन्छ कि है। यो बायोको काम के त यो है, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो बायोले के कुरा इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ तपाई कस्तो किसिमको व्यक्ति हो हैन, तपाईको प्रोफेसन के हो, तपाई कस्तो व्यक्तिमा इन्भल्भ हुनुहुन्छ, त्यो कुरा चाहिँ आफ्नो बायोमा लेख्न सकिन्छ। जसको माध्यमले हरेक व्यक्तिहरुले तपाईको प्रोफाइल पेज खोल्दाखेरि चाहिँ कस्तो व्यक्ति हो भनेर चिन्न चाहिँ सजिलो हुन्छ। त्यही भएर हामीले त्यो बेनिफिटहरु बुझ्न पनि आवश्यक छ। त्यहीको कारण हामीले यो कुरा चाहिँ बुझ्न चाहिँ अत्यन्त आवश्यक छ है। तपाईको बायो हेर्छ मान्छेले हैन, उनीहरुलाई एउटा साइकोलोजी बुझ्छ मान्छेले है। त्यही भएको कारण त्यो भइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो प्रोफाइल पेजमा तपाईले एभ्रीडे फोटोहरु अपडेट गर्नुहुन्छ हैन, एभ्रीडे है। सबैभन्दा पहिलो कुरो भनेको चाहिँ प्रोफाइल पेजमा चाहिँ आफ्नो प्रोफाइल पेजमा देखिसकेपछि आफ्नो प्रोफाइल मेन्टेन गर्न चाहिँ आवश्यक छ है। तपाईले व्यक्तिले एउटा उनको साइकोलोजी बुझ्नको लागि पनि हामीले प्रोफाइल मेन्टेन गर्न आवश्यक छ। त्यहाँ गइसकेपछि तपाईको यहाँ तलबाट स्ट्याटसमा देखाउँछ तपाईको यो। जस्तै यहाँ तपाईले देख्नुहुन्छ जस्तै यहाँ तपाईले यहाँ देख्नुहुन्छ तपाईले यो भनेको तपाईको चाहिँ यो कुराहरु चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ है। यो अब यहाँ भनेको चाहिँ एउटा इन्ट्रोडक्सन भनेर चाहिँ दिएको हुन्छ। यहाँ हामीले अरु कुरा पनि तपाईले चाहिँ इन्क्लुड गर्नु मिल्छ। जस्तै यहाँ भनेको तपाईले आफ्नो प्रोफेसनल लेख्न सक्नुहुन्छ, तपाई कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ है, त्यो कुरा लेख्न सक्नुहुन्छ। तपाईको युनिभर्सिटीहरु लेख्न सक्नुहुन्छ है, के छ त्यहाँ मेन है, त्यो कुरा पनि तपाईले इन्डिकेट गर्न सक्नुहुन्छ। र तपाई कहाँ बस्नुहुन्छ है, त्यो कुरा पनि इन्डिकेट गर्न सक्नुहुन्छ। अब तपाईको स्ट्याटसहरु यहाँ धेरै कुराहरु लेख्न मिल्छ हैन। अर्को भनेको फलोअर्स नि हो निकाल्न मिल्छ। र तपाईको चाहिँ अब तपाईको अन्य सोशल मिडियाहरु छ जस्तै युट्युब छ, इन्स्टाग्राम छ हैन, अनि तपाईको टिकटकहरु छ, अनि यहाँ तपाईले अट्याच गर्न सक्नुहुन्छ है। किन भन्दाखेरि एकैचोटी तपाईको प्रोफाइल खोल्दा फेरि चाहिँ त्यो कुराहरु चाहिँ समावेश गर्न सकिन्छ। त्यही भएको कारणले तपाईले त्यो कुरा बुझ्न चाहिँ आवश्यक छ है। अब यति कुरा भइसकेपछि तपाईले अब यहाँ देख्नुहुन्छ प्रोफाइल पेजको भ्यालु के छ भन्दाखेरि त्यो कुरा बुझ्नुस् कि प्रोफाइल पेजको यति धेरै भ्यालु छ र डाइरेक्ट तपाईले कोही व्यक्तिले तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउँदा होस्, कोही व्यक्तिले तपाईको प्रोफाइल हेर्दा होस्, तपाईको एउटा स्ट्याटस, तपाईको एउटा प्रोफेसन के हो भनेर चिन्छ के त्यो व्यक्तिले चाहिँ। तपाईको कस्तो किसिमको
कभर पेज गर्नुहुन्छ एज अ मसिन हो फेसबुक है। तपाईँको प्रोफाइल पेज भनेको चाहिँ एउटा मसिन हो जसको कारणले एउटा अटो रूपमा चाहिँ मसिनको काम गर्छ है। कसरी भन्दाखेरि तपाईँको स्टाटस हेर्छ उसले, तपाईँको बायो हेर्छ। जस्तो यो देख्नुहुन्छ, जस्तै यहाँ भनेको तपाईँले यो देख्नुहुन्छ नि त होइन। जस्तै यहाँ अहिले नयाँ चेन्ज भएको छ, जस्तै भ्यूमा यो क्लिक गरिदियो भने जस्तो कोही व्यक्तिले तपाईँको प्रोफाइल ओपन गर्दाखेरि चाहिँ कस्तो देखिन्छ त है। यहाँ तपाईँको रिभ्यू हुँदैछ, केही बेरमा तपाईँले देख्नुहुन्छ है। त्यही भएको कारणले हामीले फेसबुकलाई चाहिँ एउटा बिजनेस पर्पजको लागि र आफूलाई चाहिँ अपग्रेड अथवा ग्रोथ गर्नको लागि युज गर्न आवश्यक छ। सबैभन्दा पहिलो 3 स्ट्राटेजी मध्ये फर्स्ट स्ट्राटेजी तपाईँको प्रोफाइल पेजको बारेमा बुझ्न आवश्यक छ है। जस्तो हामीले त युज गरिरहेको हुन्छौँ तर यसको भित्री जुन इनसाइड कुराहरू चाहिँ हामीले बुझेको हुँदैनौँ। त्यही भएको कारणले जस्तो कोही व्यक्तिले तपाईँको ओपन गर्छ भने तपाईँको प्रोफाइलले यो रूपमा देखिन्छ। जस्तो तपाईँले इमेजिन गर्नुहोस् होइन, यो किसिमको जस्तो यहाँ तपाईँको कम्प्युटर छ होइन, मोबाइल फोन छ होइन। अब मेन भनेको यो बायोको बारेमा बुझिरहेको हुँदैन मान्छेले। जस्तै यो बायोमा एन्टरप्रेन्योर, अनलाइन मार्केटर, सोसियल मिडिया इन्फ्लुएन्सर भनेको अब त्यो कस्तो किसिमको व्यक्ति हो भनेर उसले त्यो साइकोलोजी बुझ्छ होइन, त्यो कुरा। त्यही भएको कारणले हामीले यो प्रोफाइल पेजमा जस्तै अपडेट गरिरहेको हुन्छ होइन। जस्तै यहाँ देख्नुभयो होइन, जस्तै यो आफ्नो प्रोफेसनल लेख्ने होइन। जस्तै यो कुराले इन्डिकेट गर्छ होइन। जस्तै यहाँ भनेको कभर पेज हाल्नु मिल्छ। अब यहाँ गइसकेपछि भनेको अब यहाँ तपाईँले अब उसले भनेको सरसर्ती अब हेर्छ एकचोटि होइन। जस्तो त्योसँग रिलेटेड व्यक्ति यदि त्यो प्रोफाइलसँग रिलेटेड व्यक्तिहरूले तपाईँको प्रोफाइल हेर्छ भने उसले एकचोटि सरल र उसको के गर्छ, न्युज फिडहरू हेर्छ, कस्तो किसिमको अपडेट गरिरहेको छ होइन, के कुरा चाहिँ उसले इन्फर्मेसन दिइरहेको छ होइन, यो कुरा चाहिँ हेर्छ उनीहरूले। जस्तै यहाँ देख्न सक्नुहुन्छ, जस्तै मैले एउटा कन्टेन्ट लेखेको थिएँ, त्यही कन्टेन्ट एकदम मोस्ट इम्पोर्टेन्ट छ कि द अर्निङ मनी बाई द इन्भेस्टिङ इन अनलाइन मार्केटिङ बाई द बाइङ अ कोर्स एन्ड लर्निङ टेक्निक्स, लर्निङ द प्रोसेस एन्ड द युजिङ इट। ओके, another things you won't get success at the same time. This needs to be done continually, hey, because sometimes the effort we make don't reach the right place. Our job is to earn income by marketing the product and the service of any company thought the online. The internet will never and in any way pay, hey? The internet is just a medium है, एउटा भनेको यो भनेको तपाईँको मिलेको छैन, माध्यम भनेको चाहिँ त्यो माध्यम भनेको आई डोन्ट इभन मिन टु सेल अनलाइन नि कोर्स इन द डिजिटल मार्केटिङ है। निच भनेको त्यो चाहिँ लोकल बिजनेस क्यान अल्सो बी डन युजिङ टेक्निक है। हामीले लोकल बिजनेस पनि युज गर्नु। Nowadays, the people who use the media have also come to the digital way है। तपाईँको के छ भने तपाईँको चाहिँ यो पत्रिकाहरू पनि, न्युज पोर्टलहरू पनि तपाईँको चाहिँ डिजिटल वेमा द इम्प्याक्ट अफ द डिजिटल मार्केटिङ इज बिकमिङ भेरी पावरफुल है। यसको माध्यम भनेको डिजिटल मार्केटिङ धेरै पावरफुल भएको छ। एन्ड एनदर थिङ्स इफ फ्युजिङ हेज अलरेडी टेकन अस मिलियन्स अफ मनी अन्युअली है। हामीले चाहिँ त्यो कुरा चाहिँ थाहा छैन कि फेसबुकले नपत्याउँदो तरिकाले चाहिँ कति मिलियन्स डलर लगेको। वाइ डोन्ट we use Facebook होइन, हामीले फेसबुक किन युज नगर्ने त। सो इफ यु आर रियली इन्ट्रेस्टेड कमेन्ट बिलो है। यदि तपाईँ रियली इन्ट्रेस्टेड उसले यो पढ्छ कि है, यस्तो किसिमको कन्टेन्टहरू चाहिँ कन्टेन्ट इज द किङ भन्छ सोसियल मिडियामा। त्यही भएको कारणले कोही व्यक्ति त्योसँग रिलेटेड छ भने उसले एकैचोटि के हुन्छ भने उसको कुराहरू बुझ्छ कि त्यो कुरा चाहिँ। त्यही भएको कारणले यस्तो किसिमको कन्टेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ है। जस्तै यहाँ तपाईँको यसरी चाहिँ प्रोफाइल पेजको बारेमा चाहिँ यसरी कन्टेन्टहरू अपडेट भइरहेको हुन्छ। र मेन भनेको प्रोफाइलमा चाहिँ डाइरेक्ट तपाईँले मेसेज गर्दाखेरि चाहिँ स्टेप बाई स्टेप कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। जस्तो मैले एक्जिट गरिदिएँ। मैले नर्मली तपाईँले यो कुरा मात्रै जानकारी गरेँ अहिले यतिको लागि।